नमस्कार हामी जन्मेदेखि नमर्ने बेलासम्म हामीलाई एउटा कुराले कहिले पनि साथ छोड्दैन त्यो हो पैसा हामीले चाहेर पनि नचाहेर पनि हामी, हामी पैसालाई प्रयोग नगरिकन बस्न सक्दैनौँ किनकि हामीले जे चिज गर्छौँ त्यसको लागि हामीले पैसाको जरुरी पर्दछ नै यो भिडियो यदि तपाईँले हेर्नुभयो भने पैसाको प्रकारबारे बुझ्नुहुन्छ पैसाको गुणबारे बुझ्नुहुन्छ र कुन प्रकारको पैसा हाम्रो लागि बढी जरुरी छ सो कुरा पनि बुझ्नु हुनेछ अब पैसाको विषयमा कुरा गर्नु पर्यो भने सबैभन्दा पहिले हामीले पैसा भनेको के हो पैसा भनेको जनरल टर्ममा हामी के बुझ्छौँ भने कि कुनै सामान खरिद गर्नको लागि हामी केही चिज दिन्छौँ र केही चिज लिन्छौँ अर्थात् यो एउटा ट्रान्जेक्सनको मिडियम हो केही लिनु अथवा केही दिनुको लागि हामीले पैसाको प्रयोग गर्छौँ जनरल टर्ममा तर पैसाको केही खास गुणहरू पनि हुन्छन् ती गुणहरू के के हुन्छ पैसाको गुण हुन्छ यो फन्जिबल हुन्छ अर्थात् तपाईँको खल्तीको एक सय रुपियाँको भ्यालु मेरो खल्तीको एक सय रुपियाँको भ्यालु बराबरै हुन्छ यो ड्युरेबल हुनुपर्दछ अर्थात् यो टिकाउ खालको हुनुपर्दछ यो भ्यालु स्टोर गर्नुपर्दछ अर्थात् यसको भ्यालु समयको साथसाथ त्यसमा रहिराख्नु पर्दछ अर्को यो स्टेबल हुनुपर्दछ अर्थात् चा। यो चाहिँ कन्टिन्यू रूपमा कहीँ न कहीँबाट आइराख्नु पर्दछ र अर्को यो रिकगनाइजेबल हुनुपर्दछ अर्थात् यो पैसा हो भन्ने कुरा तपाईँले पनि बुझ्नु पर्दछ र मैले पनि बुझ्नु पर्दछ तर यी गुणहरू छैन भने त्यसलाई हामीले रियलमा मनी चाहिँ मान्दैनौँ त के हामीले जुन पाँच सय हजार एक सय दुई सयका जुन नोटहरू प्रयोग गर्छौँ त्यो के मनी भयो त यो पक्कै पनि मनी होइन किनकि की? हामीले यहाँ देखिसक्यौँ कि यसलाई मनी मान्न सकिँदैन किनकि यसमा भ्यालु स्टोर गर्ने क्षमता छैन त्यो कागत हो समयको साथसाथै त्यो कागज च्यातिर जान्छ र त्यसको केही पनि भ्यालु हुँदैन अर्को कुरो एउटा गुण मात्रै मैले देखिरहेको छु कि यो पोर्टेबल छ अनि अर्को एउटा गुण देख्छु कि मनी सप्लाई चाहिँ स्टेबल छ चा। बनाइराख्दो रहेछ सरकारले हामीले जुन प्रयोग गरिराखेको जुन पैसा छ मनी छ त्यो रियल मनी हो कि होइन यो रियल मनी होइन यसलाई फिएट करेन्सी भनिन्छ फिएट करेन्सी भनेको कुनै पनि देशको सरकारले एउटा कागजलाई सर्टेन एमाउन्ट बराबरको भ्यालु दिँदो रहेछ र उसले के भन्छ भने यो यति भ्यालु बराबरको छ है सबै जनताहरू मान यो कुरालाई भनेर त्यहाँको सरकारले भन्छ र जनताहरूले पनि विश्वास गरेर त्यति एमाउन्ट बराबरको त्यो कागजलाई मानेर प्रचलनमा ल्याउने गरेको हुन्छ यसलाई चाहिँ फिएट करेन्सी भनिन्छ यो फिएट करेन्सीको भ्यालु कुनै बेला जिरो पनि हुन सक्दछ यदि त्यो देशको जनताले त्यो सरकारलाई विश्वास गरेन भने त्यो कागज बराबरै हुन्छ अब हामीले बुझिसक्यौँ कि रियल मनीमा के के गुण हुन्छ र फिएट करेन्सी चाहिँ कस्तो खालको करेन्सी हो तब हामी बुझ्ने कोसिस गरौँ कि मनी कति प्रकारको हुन्छ मनी यहाँ तिन प्रकारको हुन्छ यो कुरा म रोबर्ट कियो किताबहरूबाट पढेर बुझेर तपाईँले बताइराखेको छु त्यसैले ती तिन प्रकार के के छन् यसको बारेमा पनि बुझ्नुहोस् पहिलो प्रकार छ गभर्मेन्ट्स मनी गभर्मेन्ट्स मनी भनेको अघि मैले भनिहालेँ जुन सरकारले पैसा छाप्छ चा, र जनतालाई दिन्छ त्यसलाई भन्छ गभर्मेन्ट्स मनी यो फिएट करेन्सी हो फिएट करेन्सी जति पनि छाप्न मिल्छ र धेरै छाप्दाखेरि बजारमा इन्फ्लेसन हुन्छ र त्यसको भ्यालु झन् झन घट्दै जान्छ र यसलाई सरकारले फिएट करेन्सीलाई सरकारले कन्ट्रोल गरिराखेको हुन्छ अर्को छ पब्लिक मनी पब्लिक मनी भनेको अहिलेको हिसाबमा क्रिप्टो करेन्सी र इथेरियमलाई भनेको छ क्रिप्टो करेन्सी र इथेरियम सरकारको कन्ट्रोलभन्दा बाहिरको कुरा हो किनकि की? यो भनेको कस्तो खालको ट्रान्जेक्सन हुन्छ भने कि यदि मलाई तपाईँले पैसा पठाउनु छ भने तपाईँले डाइरेक्ट ब्लक चेन प्रयोग गरेर त्यसको एउटा सिस्टम छ त्यो प्रयोग गरेर तपाईँले मलाई डाइरेक्ट पठाउनु पठाउनुभयो त्यो मसम्म आइपुग्यो मैले यदि कसैलाई त्यो पठाउनु पर्यो भने म सोही व्यक्तिलाई पठाउन सक्छु बिचमा कोही पनि मान्छे इन्भल्भ हुँदैन अब यसो गर्दाखेरि बेफाइदा के भयो भने सरकारले कति पैसाको ट्रान्जेक्सन भइरहेछ कसले कसलाई के दिइराखेको छ केही थाहा नहुने भयो त्यसै कारणले गर्दाखेरि कतिपय कार सरकारहरूले यसलाई चाहिँ बिहान नै गरेको छ तर कुनै कुनै सरकारले यी क्रिप्टो करेन्सीलाई प्रयोग गर्न भने छुट दिएको पनि छ अब तेस्रो प्रकारको मनीबारे पनि बुझौँ त्यसलाई भनिन्छ गड्स मनी गड्स मनी भनेको गोल्ड एन्ड सिल्भरलाई भनेको हो गोल्ड्स र सिल्भर आजभन्दा पाँच हजार वर्ष पहिलेदेखि नै प्रचलनमा छ र त्यसले रियलमा पैसाको भ्यालु बोकेको छ जसरी अघि मैले फिएट करेन्सीको कुरा गरेँ फिएट करेन्सीको भ्यालु कुनै आफ्नो सीमाभित्र मात्रै हुन्छ जस्तो नेपालको करेन्सी जुन छ नेपालको बान्ड्रीमा मात्रै चल्छ कुनै अरू देश जो धेरै पावरफुल छ भने केही देशहरूमा उसको करेन्सी चल्न सक्छ जस्तो युएस डलर तर पुरा वर्ल्डभरि त्यसको चाहिँ भ्यालु हुँदैन वर्ल्डभरिकै मान्छेले यसलाई पैसाको रूपमा एक्सेप्ट गर्दैन तर गड्स मनी भनेको गोल्ड एन्ड सिल्भर यस्तो मनी हो जो संसारभरिको मानिसले यसलाई सेम तरिकाले सेम रेटमा चाहिँ प्रयोग गर्छन् आज अमेरिकामा गोल्ड एन्ड सिल्भरको भाउ कति छ हाम्रो नेपालमा उति नै हुन्छ कुनै बेला देशमा वार भयो भने र पैसा तपाईँसँग जुन यो फिएट करेन्सी छैन भने त्यतिखेर गोल्ड एन्ड सिल्भरले तपाईँलाई धेरै नै फाइदा दिन सक्छ त्यसैले यो तिनटै प्रकारको मनी बारेमा हामीले बुझ्न धेरै नै जरुरी छ हामीले फिएट करेन्सी प्रयोग गर्छौँ यो गर्नै पर्ने हुन्छ किनकि हाम्रो बाध्यता छ सरकारले यसैलाई लिगल मान्दो रहेछ त्यसपछि पब्लिक मनी भने मैले क्रिप्टो करेन्सी र इथेरियम यो जतिखेर सरकारले मान्यता दिन्छ हामीले त्यो चिजलाई पनि प्रयोग गर्न सक्छौँ र तेस्रो प्रकारको जुन गड्स मनी छ गोल्ड एन्ड सिल्भर यसलाई पनि हामीले धेर थोर भए पनि आफ्नो घरमा चाहिँ राख्न जरुरी नै हुन्छ यो भिडियो यदि हामीलाई इन्फर्मेटिभ लागेको भए प्लिज च्यानललाई सब्सक्राइब होला र भिडियोलाई पनि लाइक गरिदिनु होला ताकि यो इन्फर्मेसन धेरै मान्छे समक्ष पुगोस् र धेरै मान्छेले फाइदा होस् धन्यवाद नमस्कार